दर्शकबिन, यहाँहरूलाई स्वागत छ रातोपाती अनलाइन टेलिभिजनको गेस्ट एङ्कर जनकसँग फरक कोणमा। आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। यहाँलाई स्वागत छ धन्यवाद कार्यक्रममा। सर्वप्रथम त कुलमान सरलाई बधाई दिउँ। अस्ति यो सियो समिटले यहाँलाई चाहिँ सम्मानित गरेको रहेछ, 3 अवार्ड, सियो अफ द इयर, सियो अफ द इयर पब्लिक सेक्टर, सियो अफ द इयर पब्लिक च्वाइस भनेर सम्मानित हुनुभएको रहेछ। यसको लागि बधाई छ यहाँलाई। यसको बारेमा केही एक्नोलेजमेन्ट गर्न चाहनुहुन्छ? धन्यवाद। अब यो जुन सियो अफ द इयर भनेर लगायत 3 अवार्डले हामीलाई हाम्रो टिमलाई भन्नुलाई सम्मानित गर्नुभएकोमा अर्गनाइजर लगायत सम्पूर्ण नेपाली जनताहरूमा हामी आभार व्यक्त गर्न चाहन्छौँ। वास्तवमा यसले हाम्रो टिमलाई एउटा हौसला मिलेको छ। यो हाम्रो लागि फेरि आउँदा दिनहरूमा अझ बढी काम गर्ने एउटा हौसलाको रूपमा हामीले लिएका छौँ। पुनः यहाँलाई बधाई छ। अब अलिकति अब यहाँकै संस्था र यहाँको जिम्मेवारीसँग सम्बन्धित कुराहरूलाई अगाडि बढाउँ। तपाईँ आउँदा साथ छोटो समयमै एउटा कुरा के स्थापित गर्नुभयो भन्दा, उज्यालो को पर्याय चाहिँ कुलमान भएको हो कि भन्ने कुरो चाहिँ जनतामा सुनिन्छ र लामो समयसम्म यो लोड सेडिङबाट आक्रान्त जुन हाम्रो चाहिँ नेपाली समाज थियो, अब लोड सेडिङ नेपाली जनताले सहनु पर्दैन, हामी लोड सेडिङ मुक्त नेपाल बनाउँछौँ भनेर चाहिँ यहाँहरूले जुन एउटा सुरुवात गर्नुभयो नि, के तपाईँले त्यो सूत्र पहिल्यैदेखि थाहा थियो? यो विषयमा वास्तवमा हाम्रो तत्कालीन मेरो मात्रै कुरा होइन, यो हाम्रो टिमको कुरा थियो। तत्कालीन प्रधानमन्त्रीदेखि लिएर ऊर्जा मन्त्री, ऊर्जा सचिव लगायत हाम्रो होल विद्युत प्राधिकरणको टिम हामी लागेका हौँ। त्यसमा मैले विद्युत प्राधिकरणको लिड मैले गरे हो। यो बिचमा मेरो एउटा लामो अनुभवले पनि यो के गर्न सकिन्छ भन्ने कुराहरू थियो र एउटा हाम्रो प्लानभित्रै बसेर हामीले गरेका हौँ। र यसलाई हामीले वास्तवमा भने नेपालको लामो समयदेखि जुन चाहिँ लोड सेडिङको मारमा नेपाली जनता बसिरहेको अवस्था र यो लोड सेडिङ अन्त्य हुँदैन कि भन्ने एउटा आम पब्लिक र इन्टेलेक्चुअल सर्कलमा पनि भइरहेको अवस्थामा अचानक चाहिँ लोड सेडिङ अन्त्य हुन सक्छ भन्ने एउटा देखियो। त्यसले पनि एउटा आम पब्लिकमा एउटा उत्साहको चाहिँ उत्साह आएको हो र तर के हो भने एउटा लिडरसिपले लिड गर्ने कुरा एउटा विषय हो भने यो होल टिमको टिम एफर्ट हो, हामीले एउटा सामूहिक प्रयास पनि हो र नेपाली जनताले आम उपभोक्ताले पनि ठुलो सहयोग गरेको छ यसमा, सबैको कन्ट्रिब्युसन छ, सबैको योगदान छ। र यहाँले वास्तवमा सही भन्नुभयो, एउटा हाम्रो नेपाली जनमानसमा अब नेपाल भनेकै लोड सेडिङको पर्याय हो कि भन्ने एक प्रकारको गहिरो चाहिँ एउटा डर शङ्का चाहिँ पसेको अवस्थामा चाहिँ तपाईँले भन्नुभयो अब त्यो टिममा चाहिँ अब प्रधानमन्त्रीदेखि मन्त्रीसम्म अब र अन्य मन्त्रालयको सचिवदेखि यहाँसम्म जुन टिम थियो नि, वास्तवमा यो सूत्र कसरी इन्भेसाइज गर्नुभयो नेपाललाई लोड सेडिङ मुक्त गर्न सकिन्छ अथवा तत्कालै लोड सेडिङ चाहिँ कम गर्न सकिन्छ भन्ने सन्दर्भमा? वास्तवमा त्यो बेला हामीले एउटा चाहिँ योजना बनाउँदाखेरि एकैचोटि नेपालको नेपालभरि नै त्यसैभरि चाहिँ लोड सेडिङ अन्त्य हुन्छ भन्ने चाहिँ सम्भावना पनि थिएन। तर के हो भने स्ट्राटेजिकल्ली हामीले चाहिँ क्रमिक रूपमा स्टेज वाइज काठमाडौँ त लोड सेडिङ अन्त्य गरौँ पहिला, त्यसपछि बिस्तारै अगाडि बढौँ भन्ने हिसाबले जाँदाखेरि काठमाडौँबाट स्टार्ट गऱ्यौँ र पिक लोड जुन बेला थियो लक्ष्मी पूजाको दिन त्यहाँबाट हामीले स्टार्ट गऱ्यौँ र बिस्तारै हामीले अन्त पनि सुरु गऱ्यौँ र बिस्तारै लोड सेडिङ अन्त्य गरेर
जनताको मन पनि जित्यौँ हामीले. त्यो चाहिँ एउटा कस्तो भने एउटा जनतासँगको चाहिँ डाइरेक्ट के भन्ने अब इमोसनल एट्याचमेन्ट हामीले चाहिँ गर्न सक्यौँ. त्यसले गर्दाखेरि दुईतिरको सपोर्ट भयो, एउटा चाहिँ कन्ज्युमरबाट सपोर्ट र माथिबाट अब प्राइम मिनिस्टरदेखि लिएर ऊर्जा मन्त्रीको लिडरसिप त छँदै थियो. अब हामीले एउटा टिम इफर्ट पनि बिल्डअप गर्न सक्यौँ र त्यो भएको हुनाले हामी एक किसिमले सफल पनि भयौँ. यो भित्र धेरै कुराहरू थिए. अब यो लोड सेडिङ अन्त्य भनेको एउटा विषयले मात्रै हुँदा सप्लाई मात्रै गरेर लोड सेडिङ अन्त्य हुने अवस्था थिएन. अब यहाँ किनभने हामीसँग डेफिसिट थियो, हामीसँग सप्लाई पुग्दैन थियो, तर नपुगेको सप्लाईलाई कसरी चाहिँ लोड सेडिङ अन्त्य हुने गरेर सप्लाई गर्ने त्यो थियो. र लोड सेडिङकै भएको ठाउँमा, कतै तराईतिर लोड सेडिङ भएको ठाउँमा पनि लोड सेडिङ भएको फिल नहुने गरेर सप्लाई दिने अवस्था, त्यस्तो पनि हामीले गऱ्यौँ. त्यसको लागि तल्लो लेभलसम्म चाहिँ हामीले त्यसको इन्फर्मेसन लिनेदेखि लिएर कसरी चाहिँ डिस्ट्रिब्युसन च्यानलहरू, डिस्ट्रिब्युसन सप्लाई, डिस्ट्रिब्युसन लेभलको सप्लाईहरू कसरी बढाउने, ट्रान्समिसन कसरी उ गर्ने, यी सबै कुरा, र जेनेरेसनमा हामीले अप्टिमाइज कसरी गर्ने, होइन, जेनेरेसनमा पनि हाम्रो पावर प्लान्ट त थियो तर पावर प्लान्टलाई अब कसरी अप्टिमाइज रूपमा चलाउने भन्ने विषय थिएन. त्यो त्यो चलेको थिएन किनभने हामीसँग कालीगण्डकी 144 मेगावाटको प्रोजेक्ट थियो. तर के हो भने ड्राई सिजनमा रेगुलर चलायो, 24 घन्टा चलायो भने त्यसले 48 मेगावाट मात्रै दिन्छ. तर हामीले अलिकति पानी बचाएर चलायो भने बेलुका चाहिँ 144 मेगावाटै दिन्छ. तर हामीले बेलुका आधा घन्टा लोड काट्यो भने त्यो ठुलो लोड सेडिङ हुन्छ, देखिने भयो. राति 2 बजीतिर 2-3 घन्टा लोड सेडिङै भएको अवस्थामा पनि त्यो लोड सेडिङको अवस्था देखिँदैन. त्यो तराईतिर त्यस्तो अवस्था पनि हामीले क्रिएट गरे हो. तर चाहिँ यो सम्पूर्ण जेनेरेसनको पार्टमा, डिस्ट्रिब्युसनको पार्टमा, सप्लाई पार्टमा र यी सबै कुराको चाहिँ म्यानेजमेन्ट गरेर गरेका हौँ. र त्योभित्र अर्को कुरा त इन्टेग्रिटीको पार्ट, तपाईँले कसरी चाहिँ लोड सेडिङ अन्त्य गर्नलाई सप्लाईको प्रायोरिटी कसरी गर्ने, कन्ज्युमरको प्रायोरिटाइज कसरी गर्ने. अब तपाईँले कुनै कन्ज्युमरलाई चाहिँ प्रायोरिटी दिएर, हजुर, एउटा सिङ्गल बल्क कन्ज्युमरलाई प्रायोरिटी दिनुभयो भने तपाईँ एउटा जिल्ला लोड सेडिङ हुनसक्छ, यस्तो स्थिति पनि थियो. त्यो त्यो पार्टलाई पनि हामीले एउटा कसरी न्यायोचित रूपले वितरण गर्ने, नपुगेको अवस्थामा न्यायोचित वितरण कसरी गर्ने भन्ने कुरा. अब यो अलिकति टिमको कुरा त गर्नुभयो, निश्चित रूपमा यस त्यो तपाईँ त्यहाँ आउनुभन्दा अगाडि पनि वास्तवमा त्यहाँ कुनै नेतृत्व थियो, मन्त्री पनि हुनुहुन्थ्यो, सचिव पनि थियो होलान्, होइन, तर एउटा प्रमुख एक प्रकारको श्रेय चाहिँ भनौँ अथवा एउटा दायित्व चाहिँ नेपाल विद्युत प्राधिकरणको नेतृत्वलाई नै वास्तवमा प्रमुख जिम्मेवारी जान्छ, प्रमुख दायित्व जान्छ. किनभने मन्त्री आफैले, प्रधानमन्त्री आफैले यसो गर उसो गर भनेर सबै त्यहाँको निटिग्रिटी भन्नुपर्ने र भनिराख्नुपर्ने स्थिति हुँदैन, होइन. त्यो भएको हुँदा त्यहाँको नेतृत्वले मैले विद्युत प्राधिकरणभित्र के गर्दा हुन्छ भन्ने कुरो त यहाँले आकलन गर्ने हो नि त. भन्दा तपाईँ त त्यहीँबाट ग्रुम भएको एउटा चाहिँ म्यान पावर हो नि, होइन, विद्युत प्राधिकरणबाटै ग्रुम भएको म्यान पावर हो. लामो समयसम्म कता हुनुहुन्थ्यो, विभिन्न जिम्मेवारीमा रहनुभयो. अब तपाईँलाई कसैले चिन्दैन थियो होला, एउटा स्टेटस एउटा अर्गनाइजेसनभित्र थियो होला. तर पछि जब यहाँ चाहिँ अब यो प्रबन्ध निर्देशक भएर चाहिँ विद्युत प्राधिकरणमा आउनुभयो, तपाईँलाई त्यहीँ काम गरेको, त्यहीँको अनुभव भएको कारणले वास्तवमा यहाँनिर चाहिँ मैले इन्टरभेन्सन गर्यो भने धेरै कुरा सुधार गर्न सकिन्छ भन्ने ती पहिलाका लुपहोलहरूलाई यहाँले चाहिँ आइडेन्टिफाई गर्नुभएको थियो. एन्ड डेफिनेटली यस, यो विषयमा मेरो एक्सपर्टिज म्यानेजमेन्टको पार्ट मात्रै हुँदैन, हजुर, म्यानेजमेन्टको एउटा विषय हो र एक्सपर्टिज सम्बन्धित विषयको एक्सपर्टिज पनि आवश्यक हुन्छ. मैले चाहिँ मास्टर्सको थेसिसमा पनि त्यो डिमान्ड साइड म्यानेजमेन्टको बारेमा थेसिस पनि गरेका थिएँ. यो भएको हुनाले यो विषयमा कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ ज्ञान त हुनै पऱ्यो, ज्ञान पनि हुनु पऱ्यो. मेन कुरा चाहिँ के हो भने त्यो ज्ञानले मात्रै हुन कि रिजल्ट कसरी दिने भन्ने पनि म्यानेजमेन्ट पनि चाहियो. त्यो भएको हुनाले वास्तवमा चाहिँ ऊर्जा क्षेत्रमा नेपालमा वास्तवमा पर्सेप्सन के थियो भने दुईवटा पर्सेप्सन चेन्ज भएको छ. मैले देखेको
एउटा चाहिँ नेपालमा लोड सेडिङ अन्त्य हुनलाई अझै 10-15 वर्ष लाग्छ भन्ने एउटा पर्सेप्सन, एउटा कस्तो भने एउटा इन्टेलेक्चुअल पर्सेप्सन क्षेत्रमा पनि थियो, र अर्को विद्युत प्राधिकरण जस्तो संस्था पनि नाफामा जान्छ भन्ने एउटा पर्सेप्सन थियो। क्रोनिक भइसक्यो, क्रोनिक भइसक्यो, अब 12 अरबसम्म घाटामा होइन, वार्षिक 12 अरब त धेरै नै भयो। म आउनुभन्दा 1 वर्ष अगाडिको आर्थिक वर्षमा करिब करिब 9 अरब घाटा थियो। अब त्यसपछि त्यो आर्थिक वर्षमा म जुन बेला आएँ असोजमा आएँ, त्यसपछि त्यो आर्थिक वर्षमा मैले 9 महिना काम गरेँ हो। दुइटै पर्सेप्सन चेन्ज भयो, एउटा पर्सेप्सन चाहिँ अब नेपालमा लोड सेडिङ अन्त्य हुन सक्दो रहेछ भन्ने एउटा भयो, र विद्युत प्राधिकरण करिब 1.5 अरबका नाफामा जबकि हामीले प्रोजेक्टेड त्यो बेलाको बजेटको चाहिँ एलोकेसनमा बजेट एप्रोप गर्दाखेरि त्यो आर्थिक वर्षमा करिब करिब 7.5 अरब चाहिँ यसपालि पनि घाटा हुन्छ भन्ने प्रोजेक्सन थियो। अब यसमा चाहिँ हामीले त्यो चेन्ज गर्न सक्यौँ, महत्त्वपूर्ण उपलब्धि हो, यो ठुलो महत्त्वपूर्ण उपलब्धि हो। र विद्युत प्राधिकरणको कर्मचारीलाई वास्तवमा भन्यो भने कर्मचारी भएर त्यो ड्रेस लाएर बाहिर हिँड्न पनि लाज लाग्ने अवस्था थियो, आज विद्युत प्राधिकरणको कर्मचारीलाई हेर्ने दृष्टिकोण चेन्ज भयो, इमेज बिल्डिङ पनि भएको छ। यो ब्रान्डिङ कसरी गर्ने भन्ने विषय पनि हो, तर त्यसलाई रिजल्ट त देखाउनु पऱ्यो नि। त्यसको मतलब विद्युत प्राधिकरणमा अहिले दुधले नुहाइसक्यो भने छैन, 10,000 कर्मचारीमा एकदमै त्यसको म्यानेजमेन्ट क्रमिक रूपमा बिहेभियर चेन्ज गर्नलाई धेरै गाह्रो लाग्छ, यो एउटा स्ट्याग्नेन्ट फोर्स छ त्यहाँ, त्यो भएको हुनाले त्यसलाई चेन्ज गर्न टाइम लाग्छ, हामी टेक्नोलोजी इन्टरभेन्सन गर्नुपर्ने छ, धेरै कुराहरू छन्। तर आम पब्लिकको पर्सेप्सन र विद्युत प्राधिकरणभित्रकै कर्मचारीको पर्सेप्सनमा पनि चेन्ज भएको छ, त्यो चाहिँ एउटा ठुलो एसेट हो हाम्रो लागि, एउटा ठुलो एसेट। अब यो एउटा कुरो, अब हामी समग्र नेपाललाई हेर्नु पर्दाखेरि सुशासनको हिसाबमा हाम्रा सबै क्षेत्रहरू आक्रान्त छन् होइन, यो स्वीकारोक्ति हामीले गर्नुपर्छ। र जहाँसम्म यो लोड सेडिङसँग जोडिएको जुन एउटा सुशासनको पक्ष छ नि, त्यहाँ बस्ने मान्छेहरू अथवा तपाईँले जुन टिम भन्नुभयो, जुन बनेर त्यो काम गर्ने टिम भन्छ, त्यो टिमको विगतको नियत चाहिँ नराम्रो रहेछ भन्न सकिन्छ पब्लिकले त्यसरी भन्ने गरेका छन् कि यो चाहिँ एक प्रकारको कार्टेलिङ रहेछ, यो चाहिँ विद्युत क्षेत्रमा सक्रिय र एक प्रकारले र लोड सेडिङ हुँदा कसलाई फाइदा हुन्छ भन्ने पक्षहरूको एउटा चाहिँ सक्रियतामा चाहिँ नेपाललाई लोड सेडिङको जालोमा चाहिँ हाल्न खोजिएको हो भन्ने कुरो चाहिँ जनताले भन्छ नि। अब मैले त्यहाँ गएर के भने अब विगत नहेरौँ, हामीले त्यो चुनौती पनि सुन्यौँ मिडियाहरूमा, कुलमानजी चाहिँ अब थोरै समयमा 6 महिनामा अथवा केही महिनामै फेल हुनुहुन्छ उहाँ, यो लोड सेडिङबाट त हामी उनै मुक्तै हुन सक्दैनौँ भन्ने अभिव्यक्तिहरू पनि विभिन्न समयमा आएका थिए केही मान्छेहरू। अब आएको थियो त्यो यो गम्भीर रूपमा आएको थियो, उहाँले जो जसले म्यानेजमेन्ट त्यहाँ हेरिसकेको थियो उहाँलाई थाहा, उहाँले के भन्नु मतलब उहाँले बुझेकै थिएन भन्ने कुरा बुझिन्छ त्यहाँ होइन। अब त्यो भयो, यसलाई नियतै खराब रहेछ कि बुझ्न नसकेको गर्न नसकेको उहाँहरूले भन्ने होइन। एउटा कुरा के हो भने पहिलो कुरा त बुझ्नु पनि पऱ्यो, बुझेर मात्रै हुँदा हुँदैन, नियत पनि सफा हुनु पऱ्यो। तपाईँले पर्सनल बेनिफिटको लागि अथवा आम पब्लिक बेनिफिटको लागि कसरी लाग्नु भएको छ भन्ने कुरा विषय पनि गम्भीर रूपमा आउँछ। वास्तवमा भन्ने हो भने अब कर्मचारीहरूको जुन पर्सेप्सन बिहेभियर चेन्ज हुने भनेको टप लेभलबाट सुरु हुनु, एक्ज्याक्टली त्यो भएन भने हुँदैन, सबै मान्छे दुधले नुहाएको हुँदैन, जन्मिएको सबै चाहिँ नाङ्गै जन्मिन्छन्, नाङ्गै हुन्छन्, तर जब चाहिँ मान्छे हुन्छ अलिकति ड्रेसअप पनि हुनु पऱ्यो, सबै चिज हुनु पऱ्यो, त्यसपछि विगतलाई छोडौँ, अब हामी अगाडि कसरी बढ्ने भन्ने विषयलाई अगाडि जाउँ भनेर अब मैले विगतलाई कोट्याउँदै गएको भए धेरै कुरा आउँथ्यो, र मलाई त्यहाँ चाहिँ त्यो फुर्सद पनि थिएन होइन। त्यो भएको हुनाले त्यो अगाडि चाहिँ आउटपुट दिने हिसाबले अगाडि बढेका हौँ, र सबैले सहयोग पनि गरेको छ। अब म त्यहाँ विद्युत प्राधिकरणको एमडी हुँदाखेरि नै चाहिँ त्यो किसिमको चाहिँ प्राधिकरणभित्रै छिर्न दिँदैनौँ भन्ने कुराहरू पनि आए। अब जुनियर मान्छेलाई ल्याएर सिनियरहरूले सबैले राजीनामा 50-60 जनाले त राजीनामै दिन्छु भन्ने कुरो नै आए, 4 जनाले त मुद्दै हालेँ सर्वोच्चमा होइन, मेरो विरुद्धमा मुद्दा हालेँ सिनियर भनेर, जुनियरलाई ल्यायो यसो गरेर प्रक्रिया मिलाएन भनेर। तर के भने एउटा रिजल्ट दिइसकेपछि त्यो रिजल्टै सबैलाई एउटा चाहिँ एउटा एक किसिमको
रिजल्टले चाहिँ सबैलाई समाधान गरे जस्तो लाग्छ मलाई. एन्ड पछि अब पछिल्लो चरणमा कर्मचारीहरूमा पनि किनभने राइट म्यान राइट प्लेस चाहिँ एक एउटा व्यक्ति मात्रै भएर पनि हुँदैन, त्यो भित्र पनि धेरै कुरा हुनुपर्छ. अब तर राइट म्यान राइट प्लेस भने मैले एकदमै बेस्ट मान्छे मात्रै त्यहाँ छ भनेर खोज्न थाल्यो भने मैले नपाउन सक्छु. जे छ त्यसलाई जे छ त्यसलाई चाहिँ मैले बेस्ट बनाउने होइन, त्यसलाई बेस्ट बनाउने हिसाबले व्यवस्थापन गर्दै जाने हो र त्यसलाई अलिकति विश्वास जित्दै जाने हो. अब जब चाहिँ लिडरसिपमा अलिकति चाहिँ विश्वास छ, विश्वास बिल्टअप भयो भने तल पनि विश्वास बिल्टअप हुँदै जान्छ. जब लिडरसिपकै विश्वास घुम्न थाल्छ त्यसपछि चाहिँ कन्ट्रोल हुँदैन. व्यवस्थापनमा म्यानेजमेन्टमा एउटा चाहिँ भनाइ छ, सामान्यतया त्योभन्दा अगाडि जो नेतृत्वमा हुनुहुन्थ्यो जतिजना हुनुहुन्थ्यो उहाँहरूले पनि काम त गर्नै भएको थियो, तर तपाईँ आएर त्यही कामलाई फरक तरिकाले गरिदिनु भयो त्यही कर्मचारीहरूको हातबाट, होइन? सबै ड्रास्टिकल्ली सबै कर्मचारी मलाई नयाँ चाहियो अथवा यस्तो क्षमता भएको चाहियो भनेर त भन्नु भएन नि यहाँले, होइन? त्यही जनशक्तिलाई भिन्न तरिकाले अथवा तपाईँलाई दिएको दायित्व तपाईँले भिन्न तरिकाले पुरा गर्नु पऱ्यो, एउटा चाहिँ नतिजा देखाउनु भयो. म्यानेजमेन्ट भनेको पनि एउटा गेटिङ थिङ्स डन डन थ्रु होइन विथ अदर्स भन्ने नै हो भन्ने हो. त्यो कारणले अब म्यानेजमेन्टमा अलिकति किनभने अब मैले त्यो कर्मचारीलाई निकाल्न पनि सकिँदैन र मैले सबैलाई हटाएर अरू मान्छेलाई ल्याएर काम गर्न पनि सकिँदैन होइन. भनेपछि त्यो भित्रको कर्मचारीको चाहिँ पोटेन्सियालिटी हेरेर त्यसलाई चाहिँ सकेसम्म राइट म्यान राइट अमङ देम बेस्ट छान्ने हो होइन, बेस्ट छानेर गर्ने हो. अब अलिकति प्राविधिक कुरातिर प्रवेश गरौँ. अब हामी विद्युतमा आत्मनिर्भर निर्भर कहिलेसम्म हुन्छौँ? मैले यसो सुनेको र अब तथ्याङ्कहरूले पनि भन्छ अब हिउँदमा अथवा ड्राई सिजनमा अब हाम्रो इफेक्टिभ उत्पादन भनेको 500 मेगावाट हो ड्राई सिजनमा. हजुर अहिले हजुर अहिले हाम्रो 500 अब यस्तो छ हाम्रो रेगुलर मैले अघि नै भने हजुर रेगुलर हाम्रो दिनभरिको उत्पादन हेर्ने भने 500 पनि भने अहिले हाम्रो करिब 350 जति 350 मेगावाट हो. हजुर हजुर तर हामीले अहिले जुन हाम्रो पिकमा हामी कसो यो अलिकति चाहिँ जेनेरेसनलाई अप्टिमाइज गरेर पिकमा हामी 600 मेगावाटसम्म इम्पोर्ट जेनेरेट गर्छ. अनि भारतबाट चाहिँ हामीले आयात गर्ने विद्युत चाहिँ 450 हारारीमा हो मेगावाट, कुनै 450 पुग्छ कुनै 300 पुग्छ त्यस्तो. तर एभरेजमा अहिले अहिले चाहिँ यो जुन 2-3 महिना भनौँ न पुस माघ फागुन चैत चैत 3 महिना हो, पुस पनि हो, यो 3 महिना हाम्रो पिक ड्राई सिजन हो. यो सिजनमा चाहिँ एभरेजमा हामीले यसपालि 400 मेगावाटको हारारीमा एभरेजमा हुन्छ र वेटमा त हामी कहिले 0 नै हुन्छ, जेरो नै गर्छौँ. म्याक्सिमम् इम्पोर्ट हाम्रो अब पिकको हिसाबले मेगावाटको हिसाबले भन्दा पनि हामी इनर्जी कति इम्पोर्ट गर्ने कुरा हो. अब गत सालको हिसाबले गर्ने हो भने त्योभन्दा अगाडि पनि 350 मेगावाटसम्म गरेकै हो. तर इम्पोर्ट इम्पोर्ट मात्रै भनेर पनि हुँदैन कि, इम्पोर्ट कसरी म्याक्सिमाइज गर्ने भने त्यो क्यापासिटी होइन, कसरी इम्पोर्ट त्यसमा पनि इफिसियन्सी इफिसियन्सी त्यसलाई त्यो इम्पोर्ट नत्र कि इम्पोर्ट पहिला किन भएन त भन्ने कुरा पनि हुन्छ होइन. इम्पोर्ट म्याक्सिमाइज गर्ने र इम्पोर्टलाई पनि सस्तो इम्पोर्ट कसरी गर्ने होइन, त्यो मिक्स होइन मिक्स कसरी गर्ने भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ. कारणले गत साल हामीले त्योभन्दा अगाडि 14 अरब जति गरेको रहेछ, 14 अरब जतिको गत साल हामीले 16 अरब जतिको इम्पोर्ट गरेका छौँ. अब त्यो 2 अरबको इम्पोर्टले करिब करिब म 2 खरबको इम्पोर्ट घटाएको छु भन्छु, 2 खरबको इम्पोर्ट. किनभने प्रत्येक वर्ष तपाईँको चाहिँ इन्धनको इम्पोर्ट 7 अरबको त इन्भर्टर इम्पोर्ट इन्भर्टर 7 अरबको तपाईँको डिजल जेनेरेटर करिब करिब 700 मेगावाटको इम्पोर्ट भइसकेको रहेछ. तपाईँको चाहिँ करिब करिब 70-80 अरबको त त्यो डिजल जेनेरेटर इम्पोर्ट भएको थियो अनि तपाईँको सोलर कति इम्पोर्ट भइरहेको थियो, तपाईँको इमर्जेन्सी लाइटहरू कति हुन् करिब खरबभन्दा बढीको त यी डाइरेक्ट इम्पोर्ट घटेको छ सब्स्टिट्युट भयो होइन, डाइरेक्ट इम्पोर्ट कुनै पनि तपाईँको ब्याट्री इम्पोर्ट 0 इन्भर्टर इम्पोर्ट 0 डिजल जेनेरेटर इम्पोर्ट 0 सोलर करिब करिब 0 अनि सबै इम्पोर्ट इमर्जेन्सी लाइटदेखि सबैको इम्पोर्ट 0 भएको छ. अब त्यो भएपछि डाइरेक्ट इम्पोर्ट गरे. अर्को कुरा जब चाहिँ सप्लाई अलि राम्रो भयो इन्डस्ट्री भयो इन्डस्ट्रीहरूमा रडको फलामको इन्डस्ट्रीहरू भयो सिमेन्ट इन्डस्ट्रीहरूले प्रडक्सन बढाए, प्रडक्सन बढ्न साथ चाहिँ
यी वस्तुहरूको इम्पोर्ट पनि घट्यो नि त. हाम्रो जुन हिसाबले बढ्नु पर्थ्यो बढेन, किनभने हाम्रो इम्पोर्ट बढ्यो नि त. हाम्रो इम्पोर्ट भने त्यो हिसाबको हिसाबले पनि चाहिँ इम्पोर्ट घटाएको छ. र इन्डिभिजुअल चाहिँ हाउस होल्डदेखि लिएर होटेलदेखि लिएर सबैको हिसाबले हेर्ने हो भने र डिजेल इम्पोर्ट जुन हिसाबले बढ्थ्यो त्यो हिसाबले बढेन, किनभने डिजेल जेनेरेटरै चलेन कहीँ भनेपछि हामीले बढेको त छ तर जुन हिसाबले बढ्थ्यो मार्जिनल्ली मात्रै बढ्यो. त्यो भएको हुनाले त्यो इम्पोर्टहरू सबै हिसाब गऱ्यो भने दुई खरब त इम्पोर्ट घटाएको छ. त्यो भएको हुनाले हामी आत्मनिर्भरको जुन कुरा गर्छौँ अहिले यो पछिल्लो हामी 1.5-2 वर्षभित्र करिब करिब आत्मनिर्भर हुन्छौँ भन्ने कुरो चर्चामा आइरहेको छ नि, के हो सही हो यो? हामी करिब 1.5-2 वर्षमा आत्मनिर्भर हुन्छौँ, त्यो त डेफिनेटै छ. हजुर, तर के हो भने म चाहिँ यो विषयलाई के भन्छु भने एउटा बिरामी हुन्छ, सिस्टम हो, मान्छे हो, मान्छे बिरामी हुन्छ, सिस्टम पनि बिरामी हुन्छ कहिलेकाहीँ. तर बिरामी भएको बेलामा चाहिँ विदेशी औषधि खाँदैन भन्दा मिल्छ र मिल्दैन नि, पहिला खाने अनि बाँच्ने अनि त्यसपछि अगाडि खाने हो नि. अनि त्यो भएको हुनाले यो त्यही अवस्था हो हाम्रो. र अर्को कुरा के हो भने इम्पोर्ट गर्नै हुँदैन, एक्सपोर्ट पनि गर्नै हुँदैन भन्ने होइन. यो ग्लोबल मार्केटमा अहिले इनर्जी भनेको ग्लोबल कनेक्टेड ग्लोबल्ली कनेक्टेड भइसक्यो. कम्पेरेटिभली हामीले बजारबाट फाइदा पनि लिन सक्नु पर्यो. अब के हो भने तपाईँ हामी इम्पोर्ट पनि गर्दैनौँ एक्सपोर्ट पनि गर्दैनौँ भनेर हामी यहाँ स्ट्याग्नेन्ट बस्यो भने हाम्रो इकोनोमी के हुन्छ त? किनभने यो त ग्लोबल इकोनोमीमा त जहाँबाट चाहिँ यो कस्टलाई मिनिमाइज गर्ने हो कि, जब हाम्रो इनर्जी चाहिँ स्पिल हुने अनि ड्राइभमा नपुग्ने त्यस्तो भयो भने त हाम्रो इकोनोमी त खतम हुन्छ नि. त्यही भएको हुनाले यसलाई चाहिँ इन्टरडिपेन्डेन्सी पनि छ. हामी अन्तर्निर्भरताको एउटा महत्त्वपूर्ण प्रडक्ट हुन्छ यो, हाम्रो लागि प्रडक्ट हो. अब नेक्स्ट इयरबाट के हुन्छ त भन्दाखेरि मैले लोड सेडिङको धेरै कुरा गरिरहेको छैन. लोड सेडिङ भन्दा पनि अब इनर्जी म्यानेजमेन्ट कसरी गर्ने? अब हाम्रा यति जेनेरेसन होइन, इनर्जी म्यानेजमेन्ट जेनेरेसन आइरहेछ, तामाकोसी आइरहेछ. तामाकोसी अहिले हामी जति खपत गर्छौँ 50% इनर्जी तामाकोसीबाट मात्रै आउँदैछ. र यो इनर्जीहरूलाई कसरी खपत गर्ने? किनभने वेटमा आउँछ हाम्रो म्यासिभ इनर्जी आउँछ तर ड्राइभमा फेरि एकदमै कम हुन्छ. अब त्यसलाई इनर्जी ब्याङ्किङ कसरी गर्ने होइन, र हाम्रो खपत कसरी बढाउने? किनभने अहिले त तपाईँको लोड सेडिङ मैले अहिले भन्नु उत्पादन गरेर मात्र भएन, खपत पनि बढाउनु पर्यो. अब लोड सेडिङ, अब हाम्रो चाहिँ डिस्ट्रिब्युसन सिस्टम र ट्रान्समिसन सिस्टमले गर्दाखेरि लोड सेडिङ हुनसक्छ जेनेरेसनले भन्दा, किनभने हाम्रो डिस्ट्रिब्युसन सिस्टम यस्तो चाहिँ बोटलनेक छ अहिले, त्यसलाई म्यासिभ चेन्ज गर्नुपर्ने छ. अब हामीसँग चाहिँ जेनेरेसन 2500 MW हुँदैछ होइन, तर हामीसँग चाहिँ डिस्ट्रिब्युसन सिस्टम चाहिँ 1600 MW छ भने कसरी तपाईँले सप्लाई गर्नुहुन्छ? उत्पादनको कुनै मतलब कहाँबाट सप्लाई गर्ने? तपाईँ चाहिँ कन्ज्युमरबाट डिमान्ड भइरहेछ तर सप्लाई त्यहाँसम्म पुग्दैन भने कसरी डिस्ट्रिब्युसन गर्नुहुन्छ? मैले आँकडामै पनि यहाँ राखेको थिएँ, यहाँले आफै सन्दर्भ जोड्नु भयो. आत्मनिर्भरको सवालमा त हामी 1.5-2 वर्षसम्ममा हामी त्यो दिशामा अगाडि बढेका छौँ भन्ने कुरो आयो. र खास गरी यो एउटा आँकडा मलाई अलि मिस्टेक भयो भने करेक्ट गर्नुहोला. अब हामी यो 2.5-3 वर्षभित्र हामी राष्ट्रिय प्रसारणमै पनि हाम्रो करिब 1000 MW चाहिँ जोडिने सम्भावना छ हाम्रो अब एनइए प्लस त्यसको सब्सिडाइरीहरूबाट भनौँ न, र अर्को निजी क्षेत्रबाट पनि 1500 MW जति उत्पादन भएर चाहिँ अब यो राष्ट्रिय प्रसारणमा जोडिने अवस्थामा पुग्छ भने, अघि यहाँले ठ्याक्क त्यो आँकडा पनि भन्नुभएको थियो, करिब 2500 MW जति हामी राष्ट्रिय प्रसारणमा यो 2.5-3 वर्षभित्र यदि हामीले जोड्ने अवस्थामा पुग्यो भने त्यत्रो बिजुली हामीले के गर्ने? होइन, अब यो आँकडामा अलिकति प्राइभेट सेक्टरबाट 1500-3 वर्षमा आउँदैन. अब प्राइभेट सेक्टरमा मैले हिसाब गर्दाखेरि हामीले हिसाब गर्दै 200 हिसाबले गऱ्यो भने 600-500 MW आउला. त्यो गर्दाखेरि हामीसँग अहिले 1000 MW छ, 1500+2500 MW सिस्टम बन्छ बन्छ. त्यो 2500 MW कसरी खपत गर्ने भन्ने कुरा नै अहिलेको मुख्य चुनौती हो. त खपत हुन्छ, मैले के भन्छु अब यो खपत, त्यसको लागि हामी डिस्ट्रिब्युसनमा गर्नुपर्ने पूर्वाधार आदि इत्यादिमा लगानी गर्न सक्षम छौँ. अहिले अहिले हामीले हाम्रो मेजर फोकसै डिस्ट्रिब्युसन सिस्टम रिइन्फोर्समेन्ट नै छ, एक्सपान्सन, अपग्रेडेसन, रिइन्फोर्समेन्ट र चाहिँ
अहिले त 24 घन्टा लोड सेडिङ भइरहेको चाहिँ जहाँ चाहिँ इलेक्ट्रिसिटी पुगेको छैन त्यसलाई एक्सपान्सन पनि गर्नु पऱ्यो नि. 5 इयर्सभित्र चाहिँ एक्सेस टु अल भनेर इलेक्ट्रिसिटी दिनुपर्छ, ग्रिड इलेक्ट्रिसिटी दिनुपर्छ भनेर त हाम्रो एकीकृत सरकारको क्याम्पेन आइरहेछ. भनेपछि यी सबै कुरा छँदैछ र हामीले यसलाई म्यानेजमेन्ट कसरी गर्ने भन्दा त्यही भएर हामीले अहिले इलेक्ट्रिकल भेहिकलहरूको कुरा गरिरहेछौँ. इलेक्ट्रिकल भेहिकल प्रमोसन गर्नुपर्छ, चार्जिङ स्टेसनहरू ठाउँ ठाउँमा सुरु गर्नुपर्छ, अनि त्यसपछि इन्डक्सन हिटरलाई रिप्लेसमेन्टको हिटरहरू ग्यास रिप्लेसमेन्टको कुराहरू गरेर त्यसले हाम्रो इकोनोमीमा चाहिँ इनर्जीको कन्ट्रिब्युसन बढाउने मात्रै होइन कि इम्पोर्टलाई पनि त्यसले चाहिँ घटाउँछ. वास्तवमा भने नेपाली जनताले हामीले धेरै खपत गरेकै छैनौँ. अहिलेको हाम्रो पर क्यापिटा खपत भनेको 165 युनिट पर क्यापिटा हो, जबकि इन्डियामा त्यत्रो जनसङ्ख्यामा 1000 युनिट पर क्यापिटाभन्दा बढी छ, चाइनामा 4000 युनिट पर क्यापिटाभन्दा बढी छ. भनेपछि हामीले 1000 युनिट पर क्यापिटा मात्रै खपत गर्नु पऱ्यो भने हामीलाई 15000 मेगावाट चाहिन्छ होइन. त्यो त्यो डिमान्ड सधैँ छैन भन्ने होइन, डिमान्डलाई क्रिएसन गर्न सकेका छैनौँ. क्रिएसन र त्यसलाई चाहिँ जनताको पहुँचमा कसरी ल्याउने ल्याउने भन्ने हो. त्यो भएको हुनाले अहिले इन्डस्ट्रीले नै अहिले मागिरहेको छ, मैले 500 मेगावाट अहिले दियो भने अहिले 500 मेगावाट जान्छ. तर मेरो इन्फ्रास्ट्रक्चर जहाँ सबस्टेसन छ, जहाँ ट्रान्समिसन लाइन जानुपर्ने छ, त्यो त्यो अपग्रेड गर्नलाई हाइड्रो पावर बनाउने जतिकै टाइम लाग्छ, 1 वर्ष 1.5 वर्ष. अब हाम्रो अर्को चाहिँ सबभन्दा ठुलो बोटल नेक भनेको के हो भने तपाईँको चाहिँ हाम्रो प्रोक्योरमेन्ट. तपाईँ अहिले पैसा आएर अहिले त गर्न सकिन्छ, कम्तीमा 2 वर्ष तपाईँले कन्ट्र्याक्टर नियुक्ति गर्नदेखि लिएर काम सुरु गर्नलाई लाग्छ. अब त्यो प्रोसेस टुङ्गिएपछि फेरि ठेकदारले राम्रो काम गरिदिएन भने फेरि अर्को प्रोसेसहरू हुन्छन्. त्यो भएको हुनाले अब यो प्रोसेस पनि एकदमै हाम्रो हाइड्रो पावर जेनेरेसन जसरी टाइम लाग्छ त्यही टाइम लाग्छ. त्यही भएर यो पार्टमा पनि हामी लागिरहेछौँ, सरकारको फोकस यसमा पनि जान्छ. अब हामीले त्यो कुराहरूलाई पनि हामीले अगाडि बढाइरहेछौँ. बोटलनेकलाई अगाडि चाहिँ बोटलनेक नरहने गरेर कन्ज्युम्सन चाहिँ हामीले जति जेनेरेसन गरे पनि हुन्छ, तर त्यसलाई चाहिँ कसरी चाहिँ लोड क्रिएट गर्ने, लोडसम्म कसरी पुर्याउने भन्ने विषय चाहिँ हामीले फोकस दिएर जानुपर्छ. यो अब एउटा जनतालाई हामीले सुनाउनु पनि पर्छ कतिपय कुराहरू. अब विगतदेखि नै हो र अहिले पनि सरकार निर्माण भइसकेपछि आगामी 10 वर्षमा 10000 मेगावाट बिजुली हामी उत्पादन गर्छौँ भनेर चाहिँ यो उत्पादनको कुरालाई मात्रै बढी हाइलाइट गरिएको बाहिरतिर सुनिन्छ होइन. के इन्टर्नल्ली यो 10000 मेगावाटलाई के गर्ने भन्ने सन्दर्भमा चाहिँ गृह कार्यहरू कतिको हुन्छ भइरहेछ? यसमा त अघि अन्तर्निर्भरताको कुरा गर्नुभयो र अन्तर्निर्भरता बढाउनलाई त हामीले चाहिँ एक प्रकारले हामी इन्धन भारतबाट ल्याउँछौँ भने हामीले चाहिँ बिजुली चाहिँ भारतलाई दिने हो, हाम्रो नजिकको बजार त भारतै होला. र यो 10000 मेगावाट बिजुली उत्पादन भयो भने हाम्रो सम्भाव्य बजार कहाँ हुनसक्छ, त्यसको बारेमा केही गृह कार्यहरू अहिलेदेखि नै हुनु पऱ्यो नि त. हो, अब यसमा चाहिँ के हो भने मुख्य गरेर नेपाल नै मुख्य बजार हो हाम्रो लागि. 10 वर्षपछि त हाम्रो डिमान्ड 10000 कि त्योभन्दा 15000 पुग्ला होइन. त्यो डिमान्ड क्रिएसन हुन्छ नै जस्तो लाग्छ होइन, र हामी त्यो लाइनमा पनि गइरहेछौँ. तर अब हामीले इनर्जी चाहिँ सकेसम्म खपत गर्ने हो. इनर्जी हामीले एक युनिट इलेक्ट्रिसिटी चाहिँ हाम्रो इकोनोमीमा इन्जेक्ट भयो भने त्यसले चाहिँ 10 टाइम्स त्यसको भ्याल्यु एडिसन गर्छ भन्ने चाहिँ यो स्टडीले देखाएको छ होइन. 10 टाइम्स जस्तो अब त्यो इलेक्ट्रिसिटीको प्राइस त 10 रुपियाँ होला, तर त्यसले त 100 रुपियाँको भ्याल्यु एडिसन गरेर जान्छ नि. तर एक्सपोर्ट गऱ्यो भने त्यसको म्याक्सिमम प्राइस 5 रुपियाँ पाउला, 6 रुपियाँ पाउला. त्यही त 6 रुपियाँ मात्रै हो नि. तर तपाईँले कन्ज्युम्सन गर्नुभयो भने त्यसले चाहिँ इकोनोमीमा मल्टिपल इफेक्ट ल्याउँछ. इम्पोर्टै गरेको इलेक्ट्रिसिटीले पनि हामीले 5 रुपियाँमा ल्याएको इलेक्ट्रिसिटीले 50 रुपियाँको भाउ दिइरहेछ होइन. त्यो भएको हुनाले हामीले खपतै गर्ने हो. तर खपत गर्ने भन्दाखेरि स्पिल भयो भने त्यो के गर्ने त, त्यो स्पिल म्यानेजमेन्ट, सरप्लस म्यानेजमेन्ट. स्पिल पनि नभयो नेपालमा, स्पिलको कुरा धेरै आयो तर स्पिल कहिले पनि भएको छैन. त सरप्लसको म्यानेजमेन्ट कुनै बेला चाहिँ राति सरप्लस, हाम्रो सिस्टम त चाहिँ सिजनल भेरिएसन पनि छ, डेली भेरिएसन पनि छ, लोड त युनिफर्म छैन. त त्यो भएको हुनाले हाम्रो रातिको चाहिँ इनर्जीलाई अलिकति हामीले चाहिँ इनर्जी ब्याङ्किङ, त्यही भएर हामीले अहिले चाहिँ नेपाल इन्डियाको डायलगमा पनि इनर्जी ब्याङ्किङको कन्सेप्ट इन्ट्रोड्युस गरेका छौँ. त्यो सायद चाहिँ अब कमिङ चाहिँ सेक्रेटरी लेभलको मिटिङमा पनि त्यो एजेन्डा बनेको छ. त्यो कारणले इनर्जी ब्याङ्किङको कन्सेप्ट र एक्सपोर्टको अब एउटा मार्केट चाहिँ इन्टिग्रेटेड मार्केट चाहिँ बन्नुपर्छ.
कसैले नेपालमा लगानी गर्यो भने मेरो मार्केट चाहिँ यो रिजन हो भन्ने चाहिँ कसैले फिल गर्नु पर्यो, त्यो फिल गर्नु पर्यो. अब नेपाल मात्रै मेरो मार्केट हो भने कोही पनि यहाँ इन्भेस्ट गर्न आउँदैन, ठुलो अप्सन. युरोपमा अहिले कोही इन्भेस्टमेन्ट गर्न गयो भने त युरोप उसको मार्केट हो भन्ने हुन्छ, एउटा जर्मन मात्रै हुँदैन होइन कुदै. त्यो कारणले जहाँ इन्भेस्टमेन्ट गर्छ मेरो रिजन नै एउटा मार्केट हो भन्ने भयो भने त्यसका लागि इन्फ्रास्ट्रक्चर के त ट्रान्समिसन कनेक्टिभिटीको कुरा आयो, सफ्टवेयर पार्टमा तपाईँको चाहिँ रेगुलेसनका कुराहरू आयो होइन. अब कसरी ट्रेडिङ पावर ट्रेडिङ कसरी गर्ने, ओपन एक्सेस टु मार्केट, ओपन एक्सेस टु ग्रिड, यो दुईवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ. सायद अब यो रिजनल मार्केटमा त्यो किसिमको रिजनल मार्केटमा हामीले बजार लिनलाई यस्ता हर्डलहरू छन् जसलाई हामीले अब अलिक टाइमली नै सोचेर त्यसलाई हटाउनुपर्छ भन्ने जस्तो. अनि केही अर्को कारणले जस्तै भारतकै सन्दर्भमा भनौँ त, हामीले हामीसँग एक्सेस बिजुली भयो भने भारतले इजिली हामीसँग किन्न सक्ने वातावरण निर्माण गर्नु पऱ्यो नि. यो कुरा चाहिँ सबै कुरा स्ट्यागनेन्ट हुँदैन, यो सबै कुरा डाइनामिक छ. हेर्नुहोस् अब भारतले पनि केही चाहिँ पोलिसी इस्यु गरिरहेको छ, त्यो पोलिसीहरू अहिलेको लेभलमा भन्ने हो भने हामीलाई अलिकति कम्फर्टेबल नहुने पोलिसी छ, तर त्यो मार्केट फोर्सले त्यसलाई ड्राइभ गर्छ. इन्डियन मार्केट फोर्सले पनि त्यसलाई यो स्ट्यागनेन्ट भएर बस्न दिँदैन, त्यो त्यहाँदेखि रिजनलमा उसमा चाहिँ आउनै पर्छ र त्यो सायद बिस्तारै चेन्ज हुँदैछ. नेपालमा कसैले चाहिँ इन्भेस्टमेन्ट गर्न आउँछ भने मेरो मार्केट इन्डिया पनि हो बङ्गलादेश पनि हो भन्ने कुरा चाहिँ त्यो रेगुलेसन पोलिसीले चाहिँ एड्रेस गरिदिनुपर्छ. त्यो बिस्तारै आउँछ जस्तो लाग्छ, किनभने नेपाल एउटा के बन्दैछ भने मेरो हाम्रो चाहिँ बुझाइ के हो भने नेपाल एउटा चाहिँ यो एसिया यो साक रिजनको चाहिँ एउटा इनर्जी स्टोरेज हो, इनर्जी ब्याङ्क हो, ब्याट्री स्टोरेज हो, र दुइटै किसिमले हाम्रो इनर्जी स्टोरेज पनि बन्छ र वाटर स्टोरेज पनि बन्छ, दुइटै हिसाबले इम्पोर्टेन्ट डेस्टिनेसन हो यो. यसले चाहिँ के गर्छ भने कुनै पनि पिकिङमा गर्नु पऱ्यो भने नेपालको रिजर्भायर प्रोजेक्टहरूले यो रिजनलाई चाहिँ पिकिङ चाहिँ अप्सन दिनसक्छ. जबकि इन्डियामा ठुलो रिजर्भायर बनाएर सबमर्जेन्सको कारणले त्यो सम्भावना धेरै कम छ, बङ्गलादेशमा कम छ. अब थर्मल मात्रै बनाएर पनि सम्भव छैन. अब अहिले आइरहेछ सोलरको कुरा आइरहेछ, इन्डियाले ठुलो क्याम्पेन ल्याइरहेछ, त सोलरको कम्प्लिमेन्ट केले गर्ने भन्दाखेरि त्यसको चाहिँ हाइड्रो चाहिँ कम्बिनेसन भएन, हाइड्रो मिक्स भएन भने त्यो सोलर सस्टेन गर्न सक्दैन. एक्ज्याक्टली. अब अलिकति थोरै अब हामी करिब करिब अन्तमा आइपुगेका छौँ. यो विद्युत प्राधिकरणले खास गरी उत्पादन भयो र अनि प्रसारण र वितरणकै काम एकीकृत रूपमा गरिरहेको छ एउटै संस्थाबाट, यसलाई अल्ग्याउने भन्ने कुरो एउटा थियो. र अर्को कुरो यो सङ्घीय संरचनामा हामी गइसकेपछि हामीले के यो संस्थालाई प्राधिकरणलाई पुनर्संरचना गर्ने केही योजनाहरू निर्माण भएका छन्? होइन, यो अनबन्डलिङ रिस्ट्रक्चरिङ भन्ने कुरा चाहिँ लामो समयदेखि भनिएका कुराहरू, यो भनेर यो गर्ने हो विषय भन्दा पनि कामले गर्ने विषय हो. त्यस्तो केही एक्सन प्लान तयार भएको छ? हाम्रो अल्टिमेटली विद्युत प्राधिकरणले जे काम गरिरहेछ त्यही प्रोसेसमा हामी गइरहेछौँ. अहिले हामीले जेनेरेसन प्रोजेक्टहरू सबै कम्पनी मोडेलमा चाहिँ बनाइरहेछौँ, ठुल्ठुला चाहिँ अहिले तामाकोसिङ पनि कम्पनी मोडेलमा छ, धेरै प्रोजेक्टहरू हामी रिजर्भायर प्रोजेक्टहरू कम्पनी मोडेलमा गरिरहेछौँ. अब ट्रान्समिसन कम्पनी खोलाएछ गभर्मेन्टले खोलाएछ, अब त्यही ट्रान्समिसन एउटा कम्पनी खोलेकोले त्यहीमा त्यसले मात्रै गर्छ, हामी एउटैमा डिपेन्डेन्ट हुनु पर्ने. हामी अहिले क्राइसिसको फेजमा हामी एकदम एग्रेसिभ चाहिँ डेभलपमेन्टको फेजमा छौँ, त्यसलाई त्यसको लागि धेरै इन्टिटीहरू चाहिन्छ. हामीले अहिले ट्रान्समिसनको इन्टिटी खोलाएछ, त्यसले पनि अगाडि बढ्छ, हाम्रो 48% सेयर छ, ट्रान्समिसन कम्पनी पनि अगाडि बढिरहेछ, र यो भित्रको हाम्रो जुन फोर्स छ, हाम्रो चाहिँ क्यापासिटी छ, त्यसले पनि ट्रान्समिसन दुईवटा हाम्रो डाइरेक्टोरेट छ, त्यसले चाहिँ ट्रान्समिसन लाइनहरूलाई अगाडि बढाइरहेछ. यो म्यासिभहरू कामहरू भइरहेछ. अब डिस्ट्रिब्युसनको केसमा अब स्टेट रिस्ट्रक्चरिङ भएको छ, स्टेट रिस्ट्रक्चरिङको साथसाथै डिस्ट्रिब्युसनको चाहिँ सेवालाई, वितरणको सेवालाई स्टेटले पनि ओनरसिप खोज्न सक्छ. त्यही लाइनमा चाहिँ हामीले सातवटा प्रदेशमा सातवटा अहिले क्षेत्रीय कार्यालयहरू खोलेका छौँ. सातवटा क्षेत्रीय कार्यालयलाई एउटा एफिसियन्ट अर्गनाइजेसन रूपमा, अब इन्डियामा पनि स्टेट स्टेटमा कम्पनीहरू छन्, स्टेट डिस्ट्रिब्युसन कम्पनीहरू, डिस्ट्रिब्युसन कम्पनीहरू अब यही स्ट्रक्चरमा चाहिँ ह्यान्ड ओभर गर्ने भन्ने हुँदैन, तर एउटा इफिसियन्ट अर्गनाइजेसनको रूपमा, कम्पनीको रूपमा एउटा डेभलप गरेर अगाडि बढ्ने र त्यसलाई चाहिँ इफिसियन्ट अर्गनाइजेसनको रूपमा भोलि विद्युत प्राधिकरणकै सेयर हुनसक्छ र स्टेटले एउटा चाहिँ स्टेटको अन्तर्गतमा जान पनि जानै सक्ने गरेर
त्यो किसिमको चाहिँ प्लानिङ, त्यो किसिमको हाम्रो एसेट इभ्यालुएसनदेखि लिएर सबै कुरो चलिरहेको छ। ए गुड। अब छोटोमा एउटा कन्सर्न यो बाहिर मिडियामा पनि आएको थियो, लगानी बोर्डको निर्णयका कारण अब करिब करिब 20,000 चान्चुन मेगावाटका 11 ठुला जलविद्युत परियोजना प्रभावित हुने सम्भावना देखियो, अनिल देखियो भन्ने एउटा न्युज आएको थियो। त्यसको अन्तर्वस्तुमा हेर्दाखेरि खास गरी 500 वा त्योभन्दा बढीका चाहिँ जलविद्युत आयोजनाहरूको पहिचान, छनौट तथा नियमन चाहिँ लगानी बोर्डले गर्ने भन्ने कुरो भइसकेपछि अलिकति अन्य निकायहरूसँग केही विवाद अगाडि बढेको हो यो। अब यो चाहिँ मन्त्रालय र लगानी बोर्डको विषय भयो, विद्युत प्राधिकरण पनि एउटा स्टेक होल्डरै हो, मन्त्रालय अन्तर्गत एउटा छुट्टै निकाय हो, इम्प्लिमेन्टिङ एजेन्सी मात्रै हो। हामीले पनि विद्युत प्राधिकरण र मन्त्रालयबाट चाहिँ डिओडीबाट चाहिँ हामीले लाइसेन्स लिएर काम गर्नुपर्छ, हामी छुट्टै एउटा निकाय हो। अब यो चाहिँ ऐनको व्यवस्था बमोजिम सबैले जानुपर्छ। अब विद्युत ऐनले तोकेका विषयहरू के छन् भन्ने प्रष्टै छ। अब विद्युत ऐनले तोकेका विषयहरूमा विद्युत ऐन अन्तर्गतै जानु पर्यो। अब लगानी बोर्ड, त्यसपछि लगानी बोर्ड ऐन आयो, लगानी बोर्डमा चाहिँ अब ऐनको व्याख्या कसरी भएको छ मलाई पनि त्यति थाहा भएन। ऐनको व्याख्या चाहिँ अब लगानी प्रमोसन गर्ने हो त्यहाँबाट। अब कुनै पनि हाम्रो चाहिँ के पनि भएको छ भने धेरैजसो इन्स्टिट्युसनहरू, अब सबै इन्स्टिट्युसनले चाहिँ हुन त राम्रो पनि हो होइन, अब हाइड्रो पावर बनाइहाल्ने, अब ब्याङ्कले पनि हाइड्रो पावर बनाइहाल्ने, अब अरूले पनि बनाइहाल्ने, अरू जे हुन्छ अब रेगुलेटरले पनि बनाउन थाल्ने सबैले, त्यो स्थिति चाहिँ अलिक त्यति कम्फर्टेबल स्थिति होइन। तर के हो भने अब लगानी बोर्डको ऐनमा प्रष्ट व्यवस्था छ, लाइसेन्स पनि जारी गर्ने सबै कुरो छ भने त ठिकै होला होइन। अब लगानी बोर्डले अब त्यो क्यापासिटी पनि के छ फेरि होइन, अब लगानी बोर्डको क्यापासिटी पनि त हेर्नु पऱ्यो होइन, कुनै पनि नयाँ इन्स्टिट्युसनले सबै कुरो गर्ने भन्ने कुरा के होला। र अर्को कुरा, अब लगानी बोर्डले प्योरली लाइक इन्भेस्टमेन्ट ल्याउने, इन्भेस्टमेन्टलाई फ्रेन्डली इन्भाइरोमेन्ट बनाउने, कहाँ कहाँ हर्डल छ त्यसलाई फुकाइदिने, लाइसेन्स भने ठुलो कुरा होइन नि त, लाइसेन्स त जहाँबाट जारी गरे पनि ठुलो कुरा विषय भएन। अब स्टडी, अब सबैले स्टडी गर्न खोज्ने, विद्युत विकास पनि स्टडी गर्ने, कतिवटा स्टडी, अब लगानी बोर्डले पनि स्टडी गर्ने, मन्त्रालयले पनि स्टडी गर्ने, विद्युत प्राधिकरणले पनि स्टडी गर्ने, अरू सबैले स्टडी गर्ने, जेनेरेसन कम्पनी पनि स्टडी गर्ने, सबैले स्टडी गर्न थाल्ने हो भने त्यो पनि एउटा चाहिँ एउटा कन्फ्लिक्ट होला। अब यो विषयमा अब ऐनले जे व्यवस्था गरेका छ त्यो हिसाबले जाँदाखेरि बेटर होला। अब मलाई पनि त्यति चाहिँ यसमा सबै कुरा मैले पनि हेरेको छु। गत फाल्गुन 25 गते बसेको लगानी बोर्डको प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले गर्यो भनेर अलि चर्चामा आएको थियो होइन, सरकारवालाहरूले पनि यसमा चाहिँ आफ्नो सरकार व्यक्त गरेको पाइएको थियो त्यति बेला। ठिकै होला। अब यसलाई अब जसरी सबैले राम्रै गर्न खोज्या हो होइन, यो देशमा छिटो विकास होइन, सबैले अब लगानी बोर्ड भने प्राइम मिनिस्टरले चेयर गर्ने बडीले एउटा चाहिँ देशमा राम्रोसँग अगाडि छिटो चाहिँ ठुला प्रोजेक्ट किन अगाडि बढेन, अगाडि बढाउनु पऱ्यो, अगाडि त्यो कन्सर्न देखाउनु त ठुलो कुरो भइहाल्यो, राम्रै कुरा हो। ठिकै छ, यसलाई चाहिँ अब विवाद आएको कुरालाई चाहिँ वास्तवमा समयमै पहिचान गरेर सेटल पनि गर्नुपर्ने हुन्छ। र अब अन्तिममा चाहिँ अब यो मैले अहिले नयाँ ऊर्जा मन्त्री आउनु भएको छ र अब ब्रिफिङहरू पनि चल्दै होला, यहाँहरूको पनि भेटघाट भएको होला, खास गरी यहाँनिरको सन्दर्भमा चाहिँ 5 महत्त्वपूर्ण कुरा उहाँले उठाउनु भएको कुरो सुनियो। एउटा चाहिँ अब तपाईँहरूले चुहावट नियन्त्रणमा चाहिँ अझै अलिकति इफिसियन्ट हुनु पऱ्यो, पहिलेको भन्दा घटेको छ, त्यसलाई एउटा स्तरसम्म फेरि झार्नु पऱ्यो भन्ने कुरो, र अर्को निर्माणाधीन आयोजनाहरूको चाहिँ जुन कार्यान्वयन हो समयमा सक्ने दिशातर्फ अलिकति हामी प्रोएक्टिभ हुनु पऱ्यो भन्ने छ, जसमा अब कुलेखानी थर लगायतको कुरोहरू। अनि अर्को माथिल्लो तामाकोसीमा अलिकति ढिलाइ नै भएको छ, टाइमलाइनभन्दा होइन अब योजनाभन्दा अलि ढिलाइ भएको छ, यसलाई पनि अलिकति कार्यान्वयनको सन्दर्भमा चाहिँ अलिकति प्रोएक्टिभ हुनु पऱ्यो भन्ने, र अनि अध्ययनमा रहेका विभिन्न आयोजनाहरूलाई पनि हामीले लिङ्गरिङमा नराख्ने, छिटो छरितो अध्ययन कार्यलाई पनि हामीले चाहिँ अगाडि बढाउनु पऱ्यो भन्ने कुरो छ भने, अर्को प्राधिकरणभित्रको चाहिँ सुशासनको सवालमा पनि, अब हामी अलिकति जनतालाई सुशासन अनुभूति हुने किसिमले पनि हाम्रा सेवा प्रवाहीकरण हुनुपर्छ भन्ने, यी
महत्त्वपूर्ण पाँचवटा इस्यु चाहिँ उठाउनु भएको भन्ने कुरो आएको छ। यहाँहरूको त छलफल भएको हुनसक्छ होइन, यिनलाई समेटेर चाहिँ अब यहाँहरूले कसरी कार्ययोजना बनाउनु हुन्छ अथवा बनाउनु भएको छ, अब अलिकति थोरै समयमा जनतालाई केही भनिदिनु न। अब यसमा मुख्य गरेर अहिले नयाँ मन्त्रीज्यू आउनुभएको छ, एउटा उहाँले दिएको निर्देशनहरू र केही चाहिँ नयाँपन देखाउने र एउटा नयाँ हिसाबले अगाडि बढ्ने हिसाबले उहाँले जुन हिसाबले निर्देशन दिनुभएको छ र त्यो लाइनमा विद्युत प्राधिकरण अगाडि बढ्ने नै छ र अगाडि हामी काम गरी नै राखेका पनि छौँ। वास्तवमा उहाँले फोकस दिएको मेजर कुराहरू चाहिँ दीर्घकालीन रूपमा नेपाललाई आत्मनिर्भर कसरी बनाउने भन्ने विषय नै मेजर फोकस छ उहाँको। त्यो अन्तर्गत अब हामी तत्काल पनि आत्मनिर्भर कसरी बन्ने भन्ने, तत्काल आत्मनिर्भर भन्नलाई अन्डर कन्स्ट्रक्सनका प्रोजेक्टहरूलाई तुरुन्त गर्ने, ट्रान्समिसन होस् या डिस्ट्रिब्युसन होस् या जेनेरेसनका प्रोजेक्टहरूलाई छिटोभन्दा छिटो सम्पन्न गरेपछि नै हामी आत्मनिर्भर हुन्छौँ। त्यही भएको हुनाले यी सम्पन्न गर्ने र अरू प्रोजेक्टहरू, स्टडीका प्रोजेक्टहरूलाई तत्काल इम्प्लिमेन्टेसनमा कसरी ल्याउन सकिन्छ र फाइनेन्सिङ कसरी जुटाउन सकिन्छ भन्नेमा उहाँहरूको मेजर फोकस छ। अब त्यसमा हामी लागि नै रहेछौँ। र अर्को चाहिँ सुशासनको विषय, सेकेन्ड चाहिँ सुशासनको विषयलाई गम्भीर रूपमा उठाउनु भएको छ। अब प्राधिकरणभित्रको सुशासन र मन्त्रालयभित्रको सुशासन सबै हिसाबले गर्दाखेरि सुशासन मैले अघि नै भने प्राधिकरण दुधले नुहाइसकेको छैन है, त्यो भएको हुनाले यो भित्रको सुशासनलाई बिस्तारै हामीले चाहिँ त्यसलाई इन्टरभेन्सनको रूपमा अगाडि बढ्नुपर्छ। उहाँको जेरो टलरेन्स यसमा चाहिँ ट्रान्सपेरेन्सी होस् र हाम्रो सुशासन लगायत यो भ्रष्टाचारको विरुद्ध विषयमा चाहिँ जेरो टलरेन्स हुनुपर्छ भन्ने एउटा निर्देशन भएको छ। त्यो वास्तवमा भन्यो भने प्राधिकरण मात्रै होइन देशैको समस्या हो र प्राधिकरणभित्र हामीले चाहिँ त्यसलाई इन्टरभेन्सन गरेर अगाडि बढ्नुपर्नेछ र यो चोरी नियन्त्रण प्राधिकरणलाई कसरी नाफामा लाने भन्ने विषय चाहिँ चोरी नियन्त्रणदेखि लिएर सबै कुरामा जोडिएको छ। अहिले हामीले करिब 1.5 वर्ष भयो म आएको, अब हाम्रो करिब 1.5 वर्षमा हामीले 6% जति लस घटाएका छौँ। 6% भनेको करिब करिब हामीलाई 4.5 अरबको चाहिँ बेनिफिट हुन्छ त्यहाँ र अहिले 20%मा छ भने यसलाई चाहिँ नन टेक्निकल लस अझै पनि हामी 5% जति घटाउन सक्छौँ। टेक्निकल लस हाम्रो 10-12% 12-15%सम्म हुनसक्छ, टेक्निकल लस पनि घटाउँदै जानुपर्छ, त्यसलाई अलिकति टाइम लिन्छ र हाम्रो सिस्टम लस चाहिँ हामी 2-3 वर्ष 3-4 वर्षभित्र हामी 10-12% झार्न सक्छौँ भन्ने हाम्रो छ। त्यही उहाँको चाहिँ अब तत्कालै अब इन्टरभेन्सन गरेर जाँदाखेरि चाहिँ कतिसम्म गर्न सकिन्छ, 15% 14-15%सम्म झार्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने छ। हामी 1-1.5 वर्षभित्र त्यो टार्गेटहरूलाई मिट गर्ने हिसाबले जाँदैछौँ र यो विषयमा यी सबै ओभरअल विषयहरूलाई चाहिँ लिएर एउटा श्वेतपत्र एउटा ओभरअल ऊर्जाको उहाँको मन्त्रीज्यूले जारी गर्ने एउटा श्वेतपत्र हुन्छ र श्वेतपत्रमा हाम्रो ऊर्जाको क्षेत्रमा एनिएभित्र र ऊर्जाको क्षेत्रमा के गर्ने भन्ने एउटा हामी वर्कआउट पनि गरिरहेको छौँ र ओभरअल विषयमा अलिकति इनर्जी म्यानेजमेन्टको विषयहरू आयो, अब चाहिँ ब्याट्री स्टोरेजको विषयहरू आयो, अब चार्जिङ स्टेसनहरू, इलेक्ट्रिकल भेहिकल प्रमोसन कसरी गर्ने, यी धेरै कुराहरू छन्। कारणले यी विषय सबै विषयलाई समेटेर एउटा हामी श्वेतपत्र जारी गर्नेमा उहाँले इन्स्ट्रक्सन दिनुभएको छ, त्यो लाइनमा हामी काम गरिरहेको छौँ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र उज्यालो नेपालको अभियानमा यहाँलाई सफलता मिलोस्। यहाँहरूलाई पनि धेरै धन्यवाद, सबैको सहयोग मिलेको छ। आदरणीय दर्शकबिन, आज हामीले हामी सबै नेपालीको दैनन्दिनीमा एकदमै महत्त्वपूर्ण चिज बिजुली र यो बिजुलीको उत्पादन आपूर्ति र नेपालले एउटा ब्रेक थ्रु गर्यो लोड सेडिङबाट मुक्ति र पूर्णतया मुक्तिको अभियान, एउटा उज्यालो नेपाल बनाउने अभियान सुरु गरेको छ। त्यसकै एउटा अभियन्ता भनौँ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री कुलमान घिसिङसँग हामीले छलफल गऱ्यौँ। आगामी श्रृङ्खलामा फेरि भेटौँला। हस्त, नमस्कार।